Dear students, you are watching GS Online Physics र म हुँ गजेन्द्र सिंह। यो भेक्टरको लास्ट भिडियो हो, लास्ट युनिट हो र यो सुट भइसकेपछि भिडियो यो भेक्टर चाहिँ सकिन्छ र अब केही न्युमेरिकल हुन त भेक्टरको थ्योरी पहिला नै सकिसकेको छ। अब चाहिँ केही न्युमेरिकल प्रब्लम्सहरु चाहिँ यसको सल्भ गर्नुपर्ने र केही थ्योरिटिकल कन्सेप्ट्सहरु छ जुन चाहिँ अब्जेक्टिभ क्वेशन्सको फर्ममा राख्न सक्छ। यो क्वेशनमा जानुभन्दा पहिला म डट प्रोडक्ट एउटा प्रोपर्टी लेखिदिन्छु यहाँ, जुन युनिट भेक्टरहरुको डट प्रोडक्ट हो। जस्तै यहाँ हेरौँ, यो x एक्सिस भयो, यो y एक्सिस र यो भयो z एक्सिस। दे अल आर म्युचुअली परपेन्डिकुलर। यो डाइरेक्सन i क्यापले दिन्छ, माथिको डाइरेक्सन j क्यापले र यो डाइरेक्सन भनेको k क्याप जुन z एक्सिसको डाइरेक्सन हो। अब मलाई यी भेक्टरहरुको डट प्रोडक्ट चाहिएको छ। त यदि मलाई भन्छ व्हाट इज द डट प्रोडक्ट अफ i डट i, यो पनि युनिट भेक्टर हो, यो पनि युनिट भेक्टर हो। त आफैले आफैसित कति एंगल बनाउँछ? 0 डिग्री, किनभने आफू आफैसित त अलवेज प्यारलल हुन्छ। त i डट i भनेको यो पनि युनिट भेक्टर, यो पनि युनिट भेक्टर, दे आर प्यारलल। त जस a डट b को फर्ममा लेख्दाखेरि ab cos 0 डिग्री हुन्छ। cos 0 को भ्यालु कति हुन्छ? 1। त जस a भनेको 1 भयो, b भनेको पनि 1 भयो र cos 0 डिग्री 1 भयो भनेपछि यता 1 हुन्छ। सिमिलरली यदि हामीलाई z डट j निकाल्नु छ भने पनि कति हुन्छ? 1। सिमिलरली k डट k निकाल्यो भने पनि आन्सर कति हुन्छ? 1। अब हामीलाई सोध्यो व्हाट इज i डट j। त केयरफुली सोचौ त, i भेक्टर र j भेक्टरको बीचमा एंगल 90 छ। त cos 90 को भ्यालु कति हुन्छ? 0, किनभने डट प्रोडक्टमा अलवेज cos थीटा युज हुन्छ। त यो टर्म भयो 0। त्यस्तै j डट k इज अल्सो 0, k डट i इज अल्सो 0। यिनीहरु सबै एक आपसमा परपेन्डिकुलर भएकोले यिनीहरुको डट प्रोडक्ट चाहिँ के भयो? 0 भयो। यही कन्सेप्ट अनुसार यदि हामीलाई सोध्छ व्हाट इज a डट a, जस्तै कुनै क्वेशन बनायो व्हाट इज a डट a, त लजिकली सोचौ त, यो दुईटा प्यारलल छ भने a इन्टु cos 0 डिग्री को मतलब 1 को मतलब a स्क्वायर भइदिन्छ। सिमिलरली यदि सोध्यो व्हाट इज b डट b, त यो पनि कति हुन्छ? यो b डट b भनेको यो कति भइदियो? b स्क्वायर एन्ड सो अन। यो कन्सेप्ट माथिको क्वेशनमा चाहिँ युज हुन्छ अहिले सल्भ गर्दाखेरि। जे होस्, यो चाहिँ युनिट भेक्टरको चाहिँ के थियो? डट प्रोडक्ट थियो। अब माथिको क्वेशनमा जाउँ। माथिको क्वेशनमा भनिरहेछ a particle is moving such that its position vector, र पोजिसन भेक्टरको एक्सप्रेसन दिइराखेको छ where the symbols have their usual meanings। यो ओमेगा भनेको एउटा कन्स्ट्यान्ट क्वान्टिटी हो, t भनेको टाइम हो, यो भेरिएबल हो, र यो जुन a लेखिरहेछ a भनेको पनि एउटा कन्स्ट्यान्ट क्वान्टिटी नै हो। where a एन्ड ओमेगा आर कन्स्ट्यान्ट एक्सेप्ट टाइम, टाइम चाहिँ भेरिएबल छ। त यो पार्टिकल यो रुल अनुसार पार्टिकल मोसनमा हुँदैछ र हेर, पार्टिकलको पोजिसन भेक्टर टाइममा डिपेन्ड गर्दैछ। त टाइमको भ्यालु यदि 1 सेकेन्ड, 2 सेकेन्ड, 3 सेकेन्ड राख्यो भने त्यही अनुसार r को पनि भ्यालु चाहिँ के भइराखेको हुन्छ? चेन्ज भइराखेको हुन्छ। त्यसको मतलब भयो पार्टिकल इज चेन्जिङ इट्स पोजिसन विथ रेस्पेक्ट टु टाइम। र पार्टिकलले यदि टाइमको रेस्पेक्टमा आफ्नो पोजिसन चेन्ज गर्दैछ भने यो पार्टिकलको पोजिसन भेक्टर र भेलोसिटी भेक्टरको बीचको एंगल कति होला भनेर सोध्यो। व्हाट इज एंगल बिट्विन पोजिसन भेक्टर एन्ड भेलोसिटी भेक्टर। त डियर स्टुडेन्ट्स, जहिले पनि आफूले के गर्ने, पोजिसन दुईटा भेक्टरहरुको बीचको एंगल सोध्यो भने अलवेज डट प्रोडक्ट युज गर्ने, किनभने डट प्रोडक्टबाट सल्भ गर्न हामीलाई सजिलो हुन्छ। यसको हैन कि क्रस प्रोडक्टबाट एंगलै निकाल्न सकिदैन, त्यो हैन। क्रस प्रोडक्टबाट पनि एंगल निकाल्न मिल्छ, तर क्रस प्रोडक्ट अलि भेक्टर फर्ममा हुने भएको कारणले गर्दा त्यो इक्वेसन सल्भ गर्नु भन्दा डट प्रोडक्ट वाला इक्वेसन सल्भ गर्नु सजिलो हुन्छ, किनभने डट प्रोडक्ट जहिले पनि स्केलरको फर्ममा हुन्छ यसको इक्वेसन। त्यसैले म डट प्रोडक्ट नै युज गर्छु। र अर्को कुरो, 90% क्वेशनमा यदि दुईटा भेक्टरहरुको बीचको एंगल सोधिएको छ भने यसको आन्सर हुने मोर प्रोबेबिलिटी 90 डिग्री हुन्छ। 90% क्वेशनमा हाम्रो जुन मेडिकल इन्ट्रेन्स तिर सोधिराखेको छ, यो क्वेशनको प्याटर्न हेर्दाखेरि 90% क्वेशनमा चाहिँ आन्सर 90 डिग्री नै राखेको हुन्छ। अब आफ्नो भाग्यमै छैन, खप्परमै लेखेको छैन भने त्यो 10% वाला क्वेशन सोध्देला, नत्र भए 90% क्वेशनमा आन्सर के हुन्छ? 90 डिग्री नै हुन्छ। अब कुनै यता कता त्यस्तो क्वेशन सोध्देला, भाग्य खराब छ भने त्यस्तो टाइपको क्वेशन पर्ला है, नत्र भए 90% क्वेशनको आन्सर चाहिँ 90 डिग्री नै हुन्छ। अब 90% वाला कन्सेप्ट अनुसार सिधा पनि हामीले गेस गर्न सक्छौं यो 90 डिग्री वाला, तर हो कि हैन त्यो एकचोटी चेक गरेर हेरौँ। अब म डट प्रोडक्ट निकाल्छु। त यो पोजिसन भेक्टर हो।
पोजिसन भेक्टर इज इक्वल्स टु दिएको छ a cos ओमेगा t i cap प्लस a sin ओमेगा t j cap। अब पोजिसन भेक्टर को हेल्पले म भेलोसिटी भेक्टर निकाल्छु अनि पोजिसन भेक्टर र भेलोसिटी भेक्टर को डट प्रोडक्ट चेक गर्छु। यदि यिनीहरुको डट प्रोडक्ट 0 भइदियो भने म के बुझ्छु, दे मस्ट बी परपेंडिकुलर। यदि डट प्रोडक्ट 0 भएन भने यिनीहरु परपेंडिकुलर छैन भन्ने कुरो कन्फर्म हुन्छ। त पोजिसन भेक्टरबाट भेलोसिटी भेक्टर कसरी फाइन्ड आउट गर्ने, हाउ टु फाइन्ड भेलोसिटी भेक्टर फ्रम पोजिसन भेक्टर। त्यसको रुल यस्तो छ, पोजिसन भेक्टरलाई टाइम को रेस्पेक्टमा डिफरेन्शिएट गरिदियो भने यसले भेलोसिटी भेक्टर दिन्छ। त भेलोसिटी भेक्टर इज डिफाइन्ड एज द रेट अफ चेन्ज अफ पोजिसन भेक्टर। द रेट अफ चेन्ज को मतलब हुन्छ टाइम डेरिभेटिभ डी बाई डिटी अफ के हुन्छ आर भेक्टर। अब यसलाई यो होल एक्सप्रेसनलाई टाइम को रेस्पेक्टमा डिफरेन्शिएट गरिदिनु पर्यो। ओके, त डिफरेन्शिएट गर्दाखेरि ए कन्स्ट्यान्ट छ त बाहिर आउँछ। यहाँ डी बाई डिटी अफ कति हुने भयो cos ओमेगा t अनि युनिट भेक्टर त i क्याप छँदैछ। यहाँ पनि ए बाहिर आउँछ d बाई dt अफ sin ओमेगा t अनि यहाँ कति भयो j क्याप। अब डिफरेन्सिएसन गरेर हेरौँ त, यो सिम्पली 11 क्लासमा पढेको क्याल्कुलस नै हो। यदि cos को डेरिभेटिभ निकाल्नु छ भने cos को डेरिभेटिभ माइनस sin हुन्छ, cos को डेरिभेटिभ माइनस sin हुन्छ। त अनि यो cos भित्र यो ओमेगा कन्स्ट्यान्ट छ त कन्स्ट्यान्टलाई बाहिर झिक्दिने, त यु विल गेट दिस a ओमेगा कन्स्ट्यान्ट टर्म्सलाई बाहिर झिक्दिने अनि त्यसपछि cos को डेरिभेटिभ के हुन्छ माइनस sin, त डाइरेक्ट sin लेखिदिने। त माइनस sin ओमेगा t i क्याप प्लस a, यहाँ पनि हेर त ओमेगा कन्स्ट्यान्ट छ त ओमेगा बाहिर आयो राइट। अनि त्यसपछि sin को डेरिभेटिभ cos हुन्छ, त यहाँ कति लेख्न मिल्छ cos ओमेगा t अनि यहाँ भइदियो j क्याप। त यो टर्म्सलाई अझ म यसरी मिलाएर लेख्दाखेरि माइनसलाई अगाडि तान्न सक्छु, माइनस a ओमेगा sin ओमेगा t i क्याप प्लस a ओमेगा cos ओमेगा t j क्याप and this is velocity vector, sorry, and this term is velocity vector। अब केयरफुली हेर, r भेक्टर भनेको यो हो र यो भनेको भेलोसिटी भेक्टर हो र कुनै पनि भेक्टर i क्याप र j क्याप को फर्ममा यदि छ भने यसको डट प्रोडक्ट निकाल्ने तरिका के हो, x मा x कोअर्डिनेट मल्टिप्लाई गर्ने अनि y मा y कोअर्डिनेट मल्टिप्लाई गर्ने। त केयरफुली हेर, r भेक्टर को x कोअर्डिनेट यो हो किनभने यो x i क्याप हो र यो चाहिँ के हो y j क्याप, यो के हो x i क्याप र यो चाहिँ के भइदियो y j क्याप। हेर ए भेक्टर यो भेक्टर हो x i क्याप y j क्याप को फर्ममा छ। त अब हामी के गर्छौं, यिनीहरुको डट प्रोडक्ट लिन्छौं। त डट प्रोडक्ट लिँदाखेरि x मा x मल्टिप्लाई y मा y कोअर्डिनेट मल्टिप्लाई गरेर हामी के गर्दिन्छौं एड गर्दिन्छौं। तब स्टार्ट गरौँ यिनीहरुको बीचको डट प्रोडक्ट। त r भेक्टर डट v भेक्टर म गर्दै छु। त यो x कोअर्डिनेट यसको x कोअर्डिनेट सित मल्टिप्लाई हुन्छ। त हेर त यो दुईटा टर्म्स मल्टिप्लाई भइदियो भने a इन्टु a स्क्वायर, त यो कति हुन्छ माइनस a स्क्वायर इन्टु ओमेगा cos ओमेगा t इन्टु sin ओमेगा t भइदियो अनि प्लस यतापट्टिको टर्म्स हेरौँ, यो र यो मल्टिप्लाई हुँदाखेरि a इन्टु a कति भइदियो a स्क्वायर इन्टु ओमेगा अनि त्यसपछि sin ओमेगा t इन्टु cos ओमेगा t। र केयरफुली हेर, सेम टर्म यहाँ नेगेटिभ छ र सेम टर्म यहाँ पोजिटिभ छ, त्यो दुईटै टर्म क्यान्सल भइदियो र क्यान्सल भएर डट प्रोडक्ट चाहिँ के आइदियो 0 भइदियो है। त सिन्स डट प्रोडक्ट इज 0, हाम्रो कन्क्लुजन के आयो कि दिस पोजिसन भेक्टर मस्ट बी परपेंडिकुलर विथ भेलोसिटी भेक्टर। ओके, यो मेथड हो र यदि हामीले यसलाई सर्टकट ट्रिकबाट सल्भ गर्छौं भने त्यसको पनि उपाय छ। हेर म सर्टकट ट्रिक युज गर्दिन्छु, यो त्यो कन्सेप्टको बेसिसमा हामीले आन्सर निकालेको र यदि सर्टकट ट्रिक युज गर्न चाहन्छौं भने त्यसको पनि उपाय छ। कसरी त हेर, हामीलाई दिएको छ पोजिसन भेक्टरको इक्वेसन a cos ओमेगा t i क्याप प्लस a sin ओमेगा t j क्याप। अब केयरफुली सोच, यो भनेको के हो x कोअर्डिनेट, यो भनेको के हो y कोअर्डिनेट। अब म के गर्छु, यो x र y कोअर्डिनेटलाई स्क्वायरिङ एन्ड एडिङ गरेर हेर्छु। त यदि मैले x र y कोअर्डिनेटलाई स्क्वायरिङ एन्ड एडिङ गरेर हेर्दाखेरि
के को इक्वेसन आउँछ त्यो एकचोटि हेरौँ। यदि स्ट्रेट लाइनको इक्वेसन आइदियो भने म बुझ्छु पार्टिकल इज मुभिङ इन स्ट्रेट लाइन। यदि सर्कलको इक्वेसन आयो भने म बुझ्छु पार्टिकल इज मुभिङ इन सर्कल। यदि इलिप्सको इक्वेसन आयो भने म बुझ्छु पार्टिकल इज मुभिङ इन इलिप्टिकल पाथ। यदि प्याराबोलाको इक्वेसन आयो भने म बुझ्छु पार्टिकल इज मुभिङ इन प्याराबोलिक पाथ। म दुईटालाई स्क्वायरिङ एन्ड एडिङ गरेर हेर्छु। त एक्स स्क्वायर प्लस वाई स्क्वायर इज इक्वल्स टू ए स्क्वायर आउँछ। हेर त एक्स स्क्वायर प्लस वाई स्क्वायर इक्वल्स टू ए स्क्वायर अनि cos स्क्वायर ओमेगा टी प्लस sin स्क्वायर ओमेगा टी भनेको 1 भइदियो। त केयरफुली सोच त यो के को इक्वेसन हो? एक्स स्क्वायर प्लस वाई स्क्वायर इक्वल्स टू ए स्क्वायर भनेको यो सर्कलको इक्वेसन हो। सर्कलको पनि कुन इक्वेसन? दिस इज कॉल्ड स्ट्यान्डर्ड इक्वेसन अफ सर्कल। अब स्ट्यान्डर्ड इक्वेसन अफ सर्कलको पनि डिफरेन्ट इक्वेसन हुन्छ, जसमध्ये एक्स स्क्वायर प्लस वाई स्क्वायर इक्वल्स टू ए स्क्वायरलाई हामीले स्पेशल इक्वेसन भन्छौँ। दिस इज स्ट्यान्डर्ड इक्वेसन अफ सर्कल। अब स्ट्यान्डर्ड इक्वेसन अफ सर्कल भनेको त्यो सर्कल जसको सेन्टर ओरिजिनमा पर्छ। यदि यस्तो फर्ममा कुनै सर्कलको इक्वेसन आइदियो भने यो सर्कलको सेन्टर चाहिँ कहाँ पर्छ? ओरिजिनमा पर्छ। त यदि हामीले फिगर कोर्यो भने के यस्तो टाइपको फिगर होला? पार्टिकल इज मुभिङ इन सर्कुलर पाथ। अब यो भयो एक्स एक्सिस, यो भइदियो वाई एक्सिस, र यो इक्वेसन भएकोले सर्कलको सेन्टर ठ्याक्क एक्स र वाई एक्सिसको इन्टरसेक्सन पोइन्टमा पर्छ, को मतलब ओरिजिनमा पर्छ। त अब लजिकली सोचौँ त पार्टिकल सर्कलमा मुभिङ छ भन्ने कुरो इक्वेसनले सो गरिसक्यो। अब पार्टिकल सर्कलमा मुभिङ छ भने पार्टिकलको पोजिसन त सर्कमफेरेन्समा हुन्छ। कुनै बेला पार्टिकल यहाँ पी पोइन्टमा थियो होला, कुनै बेला पार्टिकल यहाँ थियो होला, कुनै बेला पार्टिकल यहाँ थियो होला, कुनै बेला पार्टिकल यहाँनिर थियो होला। त यदि पार्टिकल सर्कलमा यसरी घुमिराखेको छ भने सेन्टरबाट यो ओरिजिनबाट पार्टिकलसम्म जोड्ने जुन भेक्टर हुन्छ यसैको नाम त पोजिसन भेक्टर हो। र यदि पार्टिकल सर्कलमा मुभिङ छ भने यसको भेलोसिटी कता हुन्छ? त भेलोसिटी यदि यो अर्डरमा पार्टिकललाई म सर्कलमा मुभ भएको सपोज गर्छु भने यसको भेलोसिटी के हुन्छ? टेन्जेन्सियल्ली हुन्छ। त सोच आर भेक्टर र भी भेक्टरको बीचमा यहाँ एंगल कति देखिरहेछ? 90 डिग्री। यहाँनिर पनि गयो भने भेलोसिटी विल बी इन दिस टेन्जेन्ट डाइरेक्सन, ठीक? र आर भेक्टर कुनै बेला पार्टिकल यहाँनिर छ, त ओरिजिनबाट पार्टिकलसम्म जोड्ने भेक्टर यो पनि के हुन्छ? पोजिसन भेक्टर। त यहाँ पनि एंगल कति देखिरहेछ? 90 डिग्री। त जहाँसुकै जाऊ यहाँ भी भेक्टर आर भेक्टरको बीचको एंगल अलवेज के देखिराखेको छ? 90 डिग्री नै देखिराखेको छ। त यसरी एक स्टेपमा यसरी पनि हामी उडाउन सक्छौँ यो क्वेसनलाई। जे होस् प्रब्लम चाहिँ सल्भ भयो। एउटा त म्याथमेटिकल स्टेप्स थियो, दुईटाको डट प्रडक्ट 0 प्रुभ गर, र अर्को स्टेप चाहिँ के थियो कि यसको इक्वेसन फाइन्ड आउट गर। र इक्वेसन फाइन्ड आउट गर्दाखेरि यो सर्कलमा मुभिङ छ भन्ने कुरो देखायो र त्यसमा पनि स्ट्यान्डर्ड सर्कल देखियो। त स्ट्यान्डर्ड इक्वेसन भनेपछि सर्कलको सेन्टर र ओरिजिन एउटै ठाउँमा पर्नुपर्छ। त ओरिजिनबाट पार्टिकलसम्म जोड्ने भेक्टर पोजिसन भेक्टर भयो, र भेलोसिटी भेक्टर त सर्कलमा टेन्जेन्ट हुन्छ। त रेडियस र टेन्जेन्टको बीचको एंगल 90 डिग्री को मतलब पोजिसन भेक्टर र भेलोसिटी भेक्टरको बीचको पनि एंगल कति भइदियो? 90 डिग्री। ओके, यो एउटा क्वेसन छ। अर्को क्वेसन यसैसित मिल्दो जुल्दो एउटा जुडुवा क्वेसन पनि छ, त्यसमा पनि एन्सर 90 डिग्री नै हुन्छ। जस्तै क्वेसन यसरी दिन सक्छ, अ पार्टिकल इज मुभिङ, अ पार्टिकल इज मुभिङ, र यसको पोजिसन भेक्टर नभनेर यहाँ चाहिँ मोमेन्टम दियो। इसको मोमेंटम को इक्वेशन दियो ए cos ओमेगा टी आई कैप प्लस ए sin ओमेगा टी जे कैप, यो इसको मोमेंटम हो। अनि सोध दियो फाइंड एंगल बिटवीन, फाइंड एंगल बिटवीन पी भेक्टर एंड फोर्स भेक्टर, ठीक? मोमेंटम र फोर्स को बीच में एंगल कति हो? त्यसको पनि आन्सर 90 डिग्री नै हुन्छ। केयरफुली हेर, मैले सुरुमै भनेको थिएँ ए कन्स्टेन्ट हो भने ओमेगा पनि कन्स्टेन्ट हो। ओमेगा कन्स्टेन्ट हो मतलब पार्टिकल इज मुभिङ इन यूनिफर्म सर्कल, र यदि पार्टिकल यूनिफर्म सर्कलमा मुभिङ छ भने यसमा लाग्ने फोर्स भनेको त सेन्ट्रिपेटल फोर्स हो नि, या अघि जस्तै डिफरेन्सिएट गरेर हुन्छ।
फोर्स भनेको dp/dt हुन्छ। यदि मैले मोमेन्टमलाई टाइमको रेस्पेक्टमा डिफरेन्शिएट गरिदिए भने यसबाट फोर्स आउँछ। अनि p भेक्टर र फोर्स भेक्टरको डट प्रोडक्ट अहिलेको स्टेप्सहरु अनुसार सल्भ गर्ने डट प्रोडक्ट के भइदिन्छ 0 को मतलब दे आर परपेन्डिकुलर। या सिम्पली यसको इक्वेसन त सर्कलको इक्वेसनसित मिल्दैछ किन त यो x हो यो y हो त x² प्लस y² मैले गरे भने यसमा पनि त मैले यो स्क्वायर नै पाएँ को मतलब पार्टिकल इज मुभिङ इन सर्कल र पार्टिकल सर्कलमा मुभिङ छ र मैले सुरुमै भनेको थिएँ ओमेगा कन्स्ट्यान्ट ओमेगा भनेको एंगुलर भेलोसिटी र यदि ओमेगा कन्स्ट्यान्ट छ भने सर्कुलर मोसनमा पनि यो युनिफर्म सर्कुलर मोसन भइदियो। तब सोच युनिफर्म सर्कुलर मोसनमा त एउटा मात्र फोर्स हुन्छ जुन चाहिँ सेन्ट्रिपेटल फोर्स हुन्छ त यो सेन्टर भयो पार्टिकल यो अर्डरमा सर्कलमा घुम्दैछ है। अब पार्टिकल कुनै बेला p पोइन्टमा छ त्यसको टेन्जेन्शियली डाइरेक्सन के हुन्छ भेलोसिटी त भेलोसिटी यो डाइरेक्सनमा भयो र यदि यसको मास m हो भने यसको मोमेन्टमको डाइरेक्सन कता हुन्छ मोमेन्टम भनेको m इन्टु भेलोसिटी हैन त m इन्टु v भनेको के हो मोमेन्टम त सिन्स भेलोसिटी इज टेन्जेन्ट मोमेन्टम इज अल्सो टेन्जेन्ट है र पार्टिकल सर्कलमा घुम्दैछ भने फोर्सको डाइरेक्सन कता हुन्छ सर्कलमा घुमाउने यो यदि कन्स्ट्यान्ट एंगुलर भेलोसिटीले सर्कलमा घुमिरहेछ भने यसमा त सेन्ट्रिपेटल फोर्स लागिराखेको हुन्छ त सेन्ट्रिपेटल फोर्स कता हुन्छ सर्कलको सेन्टरतिर त हेर त दिस इज सेन्ट्रिपेटल फोर्स एन्ड दिस इज लिनियर मोमेन्टम र यो दुईटाको बीचको एंगल हामीले कति देख्यौ 90 डिग्री भनेपछि यो दुईटै क्वेशन दाइ भाइ थियो है दुईटैको केसमा एंगल कति हो 90 डिग्री नै हुन्छ। यसरी यो प्रब्लम चाहिँ सल्भ भयो। अब केही माइनर पोइन्ट्सहरु छ भेक्टरको जुन चाहिँ हामीलाई ल्याङ्ग्वेज बेस्ड क्वेशन्सको फर्ममा राखिदिन्छ जस्तै केही सानो सानो टर्म्सहरु यो याद राख्ने। नम्बर 1 पोइन्ट छ एउटा भेक्टरलाई कतिवटा कम्पोनेन्टमा ब्रेक गर्न सकिन्छ। ओके त यदि मलाई भेक्टरको सिम्पली कम्पोनेन्ट सोध्यो भने एउटा भेक्टरलाई म इन्फाइनाइट वटा कम्पोनेन्टमा ब्रेक गर्न सक्छु यसलाई जनरल कम्पोनेन्ट भन्छ। जस्तै हेर यो ए भेक्टर छ ठीक यो भेक्टरसित यो लाइनले θ1 एंगल बनायो फेरि अर्को लाइनले कति एंगल बनायो θ2 फेरि अर्को लाइनले कति एंगल बनायो θ3 त एउटा भेक्टरसित इन्क्लाइन हुने गरी त यस्तो म अ नम्बर अफ लाइन बनाउन सक्छु नि त जुन लाइनमा θ1 बनायो त्यसमा के हुन्छ भेक्टर ए cos θ1 जुनसँग θ2 बनायो त्यसमा के हुन्छ भेक्टर ए cos θ2 जुनसँग θ3 बनायो त्यसमा के हुन्छ भेक्टर ए cos θ3 त एउटा भेक्टरसित इन्क्लाइन हुने गरी यस्तो म कतिवटा लाइन कोर्न सक्छु इन्फाइनाइट वटा लाइन कोर्न सक्छु त इन्फाइनाइट वटा लाइन कोर्न सक्छु भने जतिवटा लाइन कोरियो त्यतिवटा कम्पोनेन्ट पनि ब्रेक हुँदै जान्छ यसको। त्यसैले सिम्पली एउटा भेक्टरको कम्पोनेन्ट कतिवटा हुन्छ भनेर सोध्यो भने यसको आन्सर के हुन्छ इन्फाइनाइट नम्बर अफ कम्पोनेन्ट्स। त यहाँ मैले एउटा फर्स्ट पोइन्ट लेखिदिए अ भेक्टर हैज इन्फाइनाइट कम्पोनेन्ट्स एउटा भेक्टरको चाहिँ इन्फाइनाइट कम्पोनेन्ट्स हुन्छ। त्यस्तै भेक्टरको रेक्टेंगुलर कम्पोनेन्ट कतिवटा हुन्छ भन्यो भने त्यो फेरि इन्फाइनाइट हुँदैन त्यो फिक्स्ड हुन्छ। भेक्टरको रेक्टेंगुलर कम्पोनेन्टको मतलब हुन्छ यसलाई x y र z एक्सिसमा ब्रेक गर्ने। त यदि मैले रेक्टेंगुलर कम्पोनेन्ट इन प्लेन सोध्यो भने x र y मा मात्र ब्रेक हुन्छ रेक्टेंगुलर कम्पोनेन्ट इन स्पेस सोध्यो भने x y z तीनटैमा ब्रेक हुन्छ। जस्तै मान न यो एउटा भेक्टर छ यसलाई मलाई रेक्टेंगुलर कम्पोनेन्ट इन प्लेन ब्रेक गर्नु छ त यता मैले x एक्सिस मान्दिए र यतातिर मैले y एक्सिस मान्दिए र यो एंगल थीटा हो भने एउटा कम्पोनेन्ट यतातिर के हुन्छ भेक्टर ए cos थीटा अर्को कम्पोनेन्ट यतातिर के हुन्छ भेक्टर ए sin थीटा। त एउटा प्लेनमा ब्रेक भएको कारणले गर्दा यसलाई भन्छ रेक्टेंगुलर कम्पोनेन्ट्स इन प्लेन। त प्लेनमा भन्यो भने एउटा यो कम्पोनेन्ट भयो अर्को यो कम्पोनेन्ट भयो त जम्मा दुईटा भयो। अब भन्यो रेक्टेंगुलर कम्पोनेन्ट इन स्पेस भनिदियो त स्पेस भन्यो भने z एक्सिसमा पनि ब्रेक हुन्छ है त x एक्सिसमा ब्रेक गयो y एक्सिसमा पनि ब्रेक भयो z एक्सिसमा पनि ब्रेक भइदियो त अब कतिवटा कम्पोनेन्ट भइदिन्छ 3 कम्पोनेन्ट। तर z एक्सिसमा पनि ब्रेक हुनको लागि यो a भेक्टर प्लेनमा पर्नु भएन यो स्पेसमा हुनुपर्छ। x एक्सिससित अल्फा एंगल बनायो y एक्सिससित बीटा एंगल बनायो र z एक्सिससित गामा एंगल बनायो भने x को डाइरेक्सनमा के हुन्छ a cos अल्फा y को डाइरेक्सनमा a cos बीटा र z को डाइरेक्सनमा a cos गामा हुन्छ है। र यो अल्फा बीटा गामा को बारेमा त मैले चाहिँ धेरै बुझाइसकेको छु कोअर्डिनेट इन स्पेस यो भन्दा पहिलाको भिडियो हेर्ने यदि यसमा कन्फ्युजन छ भने म डाइरेक्ट यो पोइन्ट लेखिदिन्छु अ भेक्टर हैज टु रेक्टेंगुलर
components in plane but 3 rectangular components in space मा भन्दियो भने 3 टा रेक्टेंगुलर कम्पोनेन्ट हुन्छ। अब नेक्स्ट पॉइंट छ कोलिनियर वेक्टर भनेको के हो र कोप्लेनर वेक्टर भनेको के हो। हेर कोलिनियर वेक्टर को मतलब हुन्छ पैरेलल और एंटी पैरेलल वेक्टर्स आर कॉल्ड कोलिनियर वेक्टर्स। या त यिनीहरु पैरेलल हुनु पर्यो या एंटी पैरेलल हुनु पर्यो। त यहाँ लेखौं पॉइंट्स पैरेलल और एंटी पैरेलल vectors are collinear। या त पैरेलल हुनु पर्यो या त एंटी पैरेलल। अब कति जनाले सोच्छ कोलिनियर वेक्टर्स भनेको एउटै स्ट्रेट लाइनमा पर्न नेसेसरी छ कि छैन? त नट नेसेसरी। एउटा स्ट्रेट लाइनमा पर्न पनि सक्छ नपर्न पनि सक्छ। डेफिनेसनले यति मात्र भन्दै छ कि या त पैरेलल हुनु पर्यो या त एंटी पैरेलल हुनु पर्यो। यो थोरै भनिरहेछ कि एउटै लाइनमा पर्नु पर्छ। जस्तै यो एउटा स्ट्रेट लाइन छ, यो ए भेक्टर हो र यो बी भेक्टर हो, दे आर कोलिनियर, ठीक, किनभने पैरेलल छ। अर्को यस्तो टाइपको छ, यतातिर ए भेक्टर छ र यतातिर मैले बी भेक्टर माने, यो दुईटाको टेल हो, दे आर एन्टी पैरेलल, इट इज अल्सो कोलिनियर। र यहाँ संयोग के भयो कि दुईटै एउटा लाइनमा पनि परेको छ, तर यसरी पनि भयो भने कोलिनियर हुन्छ। जस्तै सपोज गर यो एउटा प्लेन सर्फेस छ, मैले एउटा होरिजेन्टल प्लेन सर्फेस लिँदै छु। अब दिस इज ए भेक्टर एंड दिस इज बी भेक्टर। हेर त एउटा लाइनमा त छैन तर प्यारलल छ कि छैन? छ। त दे आर अल्सो कोलिनियर भेक्टर्स है। र कुनै सी भेक्टर यसरी पढिराखेको छ भने यो सबै चाहिँ के हुन्छ? कोलिनियर हुन्छ। कोलिनियरको डेफिनेसन यति मात्र हो, यिनीहरु प्यारलल हुनुपर्छ या त एन्टी प्यारलल हुनुपर्छ। एउटै लाइनमा पर्न पनि सक्छ नपर्न पनि सक्छ। यो पोइन्ट चाहिँ एकदम ध्यान दिने। अब नेक्स्ट पोइन्ट छ मिनिमम नम्बर अफ कोलिनियर भेक्टर्स acting at a point to give zero resultant is। अब म बुझाउनको लागि एउटै स्ट्रेट लाइनमा परेको देखाइदिन्छु ताकि मलाई बुझाउन सजिलो होस् र डियर स्टुडेन्ट्स सबैलाई बुझ्न सजिलो होस्। त्यसको लागि अब म फोकस गर्छु एउटै स्ट्रेट लाइनमा लिने गरी। ओके, त अब एउटै स्ट्रेट लाइनमा कतिवटा कोलिनियर भेक्टर पर्यो तर मिनिमम नम्बर फेरि ताकि रिजल्टेन्ट के होस्? जिरो होस्। द जिरो रिजल्टेन्ट हुनको लागि एउटै स्ट्रेट लाइनमा मिनिमम कतिवटा कोलिनियर पर्नुपर्छ भनेर सोध्छ। त्यसको एन्सर 2 पनि हुन्छ 3 पनि हुन्छ। इट डिपेन्ड्स अन कन्डिसन। यदि इक्वल म्याग्निट्युडको छ भने एन्सर 2 हुन्छ, अनइक्वल म्याग्निट्युडको छ भने एन्सर फेरि 3 भइदिन्छ। जस्तै एक्जाम्पलको लागि हेर, यो यतातिर एउटा फोर्स छ 10 न्युटन र यतातिर मैले ठीक उल्टो डाइरेक्सनमा अर्को 10 न्युटनको फोर्स लियो भने एउटै लाइनमा छ, एन्टी प्यारलल छ, दे आर कोलिनियर। त यसलाई क्यान्सल गरिदियो, त क्यान्सल गर्ने बित्तिकै यिनीहरुको रिजल्टेन्ट के भइदियो? 0। त यदि इक्वल म्याग्निट्युडको छ भने एउटाले अर्कोलाई क्यान्सल गरिदियो, त भनेपछि यसमा 0 रिजल्टेन्ट हुनको लागि मिनिमम कतिवटा देखियो? 2टा। तर यदि यिनीहरु इक्वल म्याग्निट्युडको नभइदिएको भए के हुन्थ्यो होला? जस्तै यतातिर 10 न्युटनको छ र यतातिर चाहिँ 100 न्युटनको छ। अब लजिकली सोच त यिनीहरु कोलिनियर त हो, एन्टी प्यारलल पनि छ, तर एउटाले अर्कोले क्यान्सल गर्न सक्दैन। यो 100 न्युटनको कम्पेरिजनमा 10 न्युटन त अलि वीक फोर्स भयो नि, त यसलाई के क्यान्सल गर्न सक्यो? सकेन। त के दुईटाबाट रिजल्टेन्ट 0 भयो? भएन। त अब यसलाई यो 100 न्युटनले क्यान्सल गर्नको लागि 10 न्युटनको सपोर्टमा फेरि मैले यो डाइरेक्सनमा एउटा एक्स्ट्रा फोर्स कति राख्नुपर्छ? 90 न्युटन राख्नुपर्छ। 90 र 10 जोड्यो भने कति भइदिन्छ? 100। अनि यो 100 ले मिलेर यो 100 लाई के गर्छ? क्यान्सल गर्छ। त अनइक्वल म्याग्निट्युडको हुने बित्तिकै एउटाले अर्कोलाई क्यान्सल गर्न सकेन, जसको कारणले जो कमजोर छ त्यसलाई सपोर्ट गर्नको लागि एउटा अझै एक्स्ट्रा एड गर्नु पर्यो। त यहाँ टोटल कतिवटा देखिरहेछ? 3टा देखिरहेछ। अनि बल्ल यिनीहरुको सम चाहिँ के हुने रहेछ? 0 हुने रहेछ। The minimum number of collinear vectors acting at a point to give 0 resultant is 2 पनि हुन सक्छ 3 पनि हुन सक्छ। यदि क्वेशन्समा इक्वल म्याग्निट्युड भनिदियो भने 2 आन्सर भन्ने, अनइक्वल म्याग्निट्युड भनिदियो भने आन्सर आफूले के भन्नुपर्छ? 3। अब मानौ केही पनि भन्दिएन, कन्डिसनै दिएन, इक्वल म्याग्निट्युड हो कि अनइक्वल म्याग्निट्युड हो केही पनि भनेन भने
क्वेशनमा अन्डरस्टुड हुन्छ इक्वल म्याग्निट्युड, केही पनि भनेन भने क्वेशनमा के अन्डरस्टुड हुन्छ इक्वल म्याग्निट्युड, र इक्वल म्याग्निट्युडको बेसिसमा एन्सर अलवेज के दिने 2 दिने। त यो पोइन्ट पनि म यहाँ नोट गरिदिन्छु। मिनिमम सिमिलरली minimum number of collinear vectors acting at a point each having unequal magnitude, each having unequal magnitude to give zero resultant, to give zero resultant is 3. ओके, र अघि मैले जुन पोइन्ट्सहरु भने एक्सप्लेन गरे त्यही पोइन्ट्सहरुले मैले यहाँ पोइन्ट वाइज लेखिदिए। ओके, अब जीरो रिजल्टेन्ट हुनको लागि प्लेनमा मिनिमम नम्बर अफ भेक्टर्स कतिवटा हुनुपर्छ? मिनिमम नम्बर अफ कोप्लेनर भेक्टर्स एक्टिङ एट अ पोइन्ट टु गिभ जीरो रिजल्टेन्ट इज, त यसको आन्सर 3 हुन्छ। कुरो छ कोप्लेनर भेक्टर भनेको प्यारलल पनि हुनु भएन, एन्टी प्यारलल पनि हुनु भएन, यिनीहरुको बीचमा थीटा एंगल हुनुपर्छ, र थीटा एंगल 0 डिग्री र 180 डिग्री बाहेक हुनुपर्छ। 0 डिग्री पनि छैन, 180 डिग्री पनि छैन भने त दे आर नाइदर प्यारलल नर एन्टी प्यारलल। त यस्तो भेक्टरलाई हामी भन्छौं कोप्लेनर भेक्टर। त कोप्लेनरको फिगर हेरौँ एकचोटी। यो ए भेक्टर भइदियो र यो डाइरेक्सनमा भयो बी भेक्टर, यो एंगल थीटा छ, यो एउटै प्लेनमा पर्दैछ। अब सोच त यिनीहरु यदि इक्वल म्याग्निट्युडको भयो भने पनि एउटाले अर्कोले क्यान्सल गर्न सक्दैन, किन त उल्टो यो बीचबाट एउटा रिजल्टेन्ट आउँछ प्याराग्राममा अनुसार। त अब म टेक्निक के युज गर्छु, दे आर कोप्लेनर बिकज एंगल बिट्विन देम इज थीटा। अब यो दुईटाबाट जुन रिजल्टेन्ट आउँछ त्यो रिजल्टेन्ट यदि 10 न्यूटनको हो भने माने एकछिनको लागि यो सर्टेन न्यूटनको फोर्स हो, यो पनि सर्टेन न्यूटनको फोर्स हो, यो दुईटाको रिजल्टेन्ट मानौ 10 न्यूटन भयो। त त्यो जुन 10 न्यूटन बीचबाट गइराछ त्यो 10 न्यूटन बराबरको मैले ठीक थर्ड भेक्टर यतातिर राखिदिए कुनै सी भेक्टर, त भनेपछि यो थर्ड भेक्टरले यो दुईटाको भेक्टर समलाई के गर्दिन्छ, क्यान्सल गर्दिन्छ। त यहाँनिर नेट इफेक्ट के देखिन्छ, 0 देखिन्छ है। को मतलब कुनै दुईटा भेक्टरको जुन रिजल्टेन्ट आउँछ त्यो रिजल्टेन्टले ब्यालेन्स गर्नको लागि त्यसको टेलबाट ठीक अपोजिट डाइरेक्सनमा एउटा नयाँ भेक्टर एड गर्नुपर्छ, अनि बल्ल यिनीहरुको भेक्टर सम के हुन्छ, 0। त प्लेनमा 0 रिजल्टेन्ट हुनको लागि मिनिमम नम्बर कतिवटा चाहिन्छ, 3 टा। ओके, त यो पोइन्ट पनि म नोट गरिदिन्छु 3। र यसैलाई हामी थ्योरम अफ कोप्लेनर फोर्स पनि भन्छौं। अब थ्योरम अफ कोप्लेनर फोर्स किन भनिदियो, त कुनै दुईटा भेक्टरको रिजल्टेन्टलाई थर्डले ब्यालेन्स गरिदियो र यदि यो फोर्सको फर्ममा छ भने यसलाई हामी भन्छौं थ्योरम अफ कोप्लेनर फोर्स। अब यसको फिगरबाट अझै क्लियर होला। सपोज गर एउटा फोर्स होरिजोन्टल डाइरेक्सनमा छ, अर्को फोर्स चाहिँ भर्टिकल डाइरेक्सनमा छ। लेट अस सपोज दिस इज F1 फोर्स। 90 डिग्री नै एंगल हुनुपर्छ भन्ने छैन, मलाई सजिलो भयो 90 डिग्रीबाट एक्सप्लेन गर्न त मैले 90 युज गर्दिए। यो F2 फोर्स छ। अब सोच यो दुईटा फोर्सको रिजल्टेन्ट यो बीचबाट यता कतै जान्छ र जति रिजल्टेन्ट छ त्यही बराबरको मैले उल्टोपट्टि एउटा थर्ड फोर्स यता राखिदियो भने यो थर्ड फोर्सले यिनीहरुको रिजल्टेन्टलाई क्यान्सल गरिदियो है। त दिस सिस्टम इज अन्डर द दिस सिस्टम इज इन इक्विलिब्रियम अन्डर द एक्सन अफ 3 कोप्लेनर फोर्सेस। त त्यसैले यसलाई हामी भन्छौं थ्योरम अफ कोप्लेनर फोर्सेस। मतलब यदि यो एउटा अब्जेक्ट छ, यम मास भएको कुनै अब्जेक्ट छ, एउटा फोर्सले यता तान्यो अर्को फोर्सले यता तान्यो र यो दुईटाको रिजल्टेन्ट जति छ त्यसैको ठीक इक्वल म्याग्निट्युडको र अपोजिट डाइरेक्सनमा राखिदियो भने यसले यो दुईटीको भेक्टर समले ब्यालेन्स गरिदियो, त नेट सम के भइदियो, 0। देयरफोर दिस इज कल्ड थ्योरम अफ कोप्लेनर फोर्स। र यदि फेरि सबै फोर्स कोप्लेनर नै हुनुपर्छ, स्पेस भयो भने फेरि हुँदैन यसमा है। त अब थ्योरम अफ कोप्लेनर फोर्सलाई फर्दरमा यसरी लेख्न सक्छु स्टेटमेन्ट, if a body or particle is in equilibrium under the action of 3 coplanar forces, then the sum of any two forces equal and opposite with third force। को मतलब यो दुईटाको रिजल्टेन्ट जुन हुन्छ यो दुईटाको रिजल्टेन्ट यो बीचबाट आउँछ, यसले ब्यालेन्स गरे आउँछ, यो दुईटाको रिजल्टेन्ट यता कतै आउँछ, यसको र यसको रिजल्टेन्ट यता कतै आउँछ, यसले क्यान्सल गरिदिया हुन्छ।
फेरि यो दुईटाको रिजल्टेन्ट सिधा तल जान्छ र यसले ब्यालेन्स गरिदिया हुन्छ। त यसैलाई हामी भन्छौँ थ्योरम अफ कोप्लेनर फोर्स र यसैलाई लेमिज थ्योरम पनि भन्छ। जस्तै यो F1 छ त्यसको अपोजिट एंगललाई मैले अल्फा माने, F2 छ त्यसको अपोजिट एंगललाई मैले बीटा माने, F3 छ त्यसको अपोजिट एंगललाई मैले गामा माने। त लेमिज थ्योरमले के भन्छ, कुनै पनि बडी तीनटा कोप्लेनर फोर्स एक्टबाट यदि इक्विलिब्रियममा छ भने फोर्स अपोजिट एंगलको साइन रेशियोसित प्रोपोर्सनल हुन्छ। जस्तै F1 प्रोपोर्सनल टु साइन अल्फा हुन्छ, F2 प्रोपोर्सनल टु साइन बीटा हुन्छ र F3 प्रोपोर्सनल टु के हुन्छ साइन गामा। दिस इज कल्ड लेमिज थ्योरम। त्यसलाई लेख्न सकिन्छ F1 by sin alpha is equals to F2 by sin beta is equals to F3 by sin gamma। ध्यान देऊ यो इक्विलिब्रियम टपिकमा ल्याडर वाला क्वेशनहरु सल्भ गर्नको लागि यो थ्योरम हामी युज गरिराखेका हुन्छौं। ओके, त दिस इज कल्ड लेमिज थ्योरम। लेमिज थ्योरम, लेमिज थ्योरम भनेको थ्योरम अफ कोप्लेनर फोर्समै युज हुन्छ। ओके, अब यसैको बेसिसमा एउटा अब्जेक्टिभ क्वेशन छ, म यहाँ क्वेशन सल्भ गरिदिन्छु र एकदमै इम्पोर्टेन्ट पनि छ। यो मोड्युलमा पनि दिएको छ, डिफरेन्ट अब्जेक्टिभ बुकमा हेर्ने यो क्वेशन चाहिँ दिइराखेको छ। म यिनीहरुको भ्यालु राखेर क्वेशन सोध्छु। अघि जुन हामीले थ्योरी पढ्यौं थ्योरम अफ कोप्लेनर फोर्स, त्यसैमा बेस्ड एउटा अब्जेक्टिभ क्वेशन छ र यो क्वेशनमा भनेको छ a block of mass 10 kg is in equilibrium under the action of three coplanar forces 10 Newton, 50 Newton and 20 Newton respectively. If 10 Newton force is removed, then find the acceleration of the block. अब यो डिफरेन्ट अप्सन्सहरु दिएको छ र कुनै एउटा ब्लक छ जसको मास 10 kg छ। त मैले सपोज गरे यो एउटा ब्लक छ जसको मास m को भ्यालु कति दियो 10 kg दियो है। र यदि यो तीनटा कोप्लेनर फोर्स एक्ट भएर यदि यो इक्विलिब्रियममा छ भने अब कुन फोर्सको बीचमा कति कति एंगल छ त्यो हामीलाई चाहिँ थाहा दिएको छैन। अब एंगल नदिएको कारणले गर्दा हामीले र्यान्डम जति एंगल पनि सपोज गर्न पाउँछ। जस्तै मैले माने यतातिर 10 न्यूटनको फोर्स होला, यता कतैतिर 20 न्यूटनको फोर्स होला र यता कतैतिर 30 न्यूटनको फोर्स होला। एंगल नदिएको कारणले गर्दा म र्यान्डम मान्न सक्छु। सरी, यतातिर 30 हैन 50 न्यूटनको हुनु पर्यो। ओके, दिस इज 50 न्यूटन। 10, 15 and 20 Newton force is acting on this block. The system is in equilibrium. इक्विलिब्रियममा छ यसको मतलब हामी यो त गेस गर्न सक्छौं थ्योरम अफ कोप्लेनर फोर्स अनुसार कुनै दुईटाको रिजल्टेन्टलाई थर्डले क्यान्सल गरेकै हुन्छ। को मतलब 10 र 20 को रिजल्टेन्ट जुन होला त्यो पक्कै पनि 50 न्यूटन होला अनि 15 कै उल्टो होला अनि त क्यान्सल गर्छ र 20 र 15 को रिजल्टेन्ट पक्कै पनि यता होला यो डाइरेक्सनमा र यो एक्ज्याक्टली 10 न्यूटन नै हुनुपर्छ। त्यस्तै 15 र 10 को पनि रिजल्टेन्ट पक्कै पनि 20 नै हुनुपर्छ र यो 20 को उल्टोपट्टि भयो भने नै यसलाई क्यान्सल गर्छ। त थ्योरम अफ कोप्लेनर फोर्स को अनुसार कुनै दुईटाको रिजल्टेन्टले थर्डलाई क्यान्सल गरेको होला र यो क्वेशनमा के भनेको छ यो 10 न्यूटनलाई रिमुभ गर्ने बित्तिकै अब यो ब्लक कति एक्सेलरेसनले ट्राभल गर्छ। त लजिकली सोचौं त इक्विलिब्रियममा छ को मतलब यो 20 न्यूटन र 50 न्यूटन को रिजल्टेन्ट पक्कै पनि 10 होला यो डाइरेक्सनमा। यस यही डाइरेक्सन किन हुनु पर्छ त यसलाई क्यान्सल गर्नको लागि त उल्टो डाइरेक्सन हुनु पर्यो नि। त यो दुईटाको रिजल्टेन्ट पक्कै पनि यो 10 न्यूटन होला र यो 10 ले यो 10 लाई क्यान्सल गरेको हुनुपर्छ। यदि मैले यो 10 लाई हटाइदियो भने यो दुईटाको रिजल्टेन्ट जुन 10 न्यूटन छ त्यो 10 ले त तानेर यता लाउदिन्छ नि अनि यो 10 न्यूटनले यसलाई तानेर यता लाँदाखेरि कति एक्सेलरेसनले लाग्ला त 10 = m गरिदिनु पर्यो। को मतलब दिस 10 न्यूटन इज इक्वल्स टु कति लेख्न मिल्छ ma। त 10 = 10 * a भयो र a को भ्यालु कति आइदियो 1 मिटर पर सेकेन्ड स्क्वायर। ओके, त यसको आन्सर कति हुनु पर्छ 1 मिटर पर सेकेन्ड स्क्वायर। अब नेक्स्ट कन्डिसन छ कि यसमा सर्टकट यसरी बुझ्न सकिन्छ जुन फोर्सलाई रिमुभ गर्छ नि त्यसै फोर्सलाई ma सित इक्वेट गर्दै आन्सर आउँछ। सर्टकट यही हो। यदि मैले 10 न्यूटनले हटाए त 10 = ma। यदि यो क्वेशनमा मलाई भन्या भए कि यदि यो 20 न्यूटनलाई हटाइदिएको भए कति एक्सेलरेसनले जान्थ्यो त 20 न्यूटनलाई हटाइदिएको भए त यो दुईटाको रिजल्टेन्ट पक्कै पनि 20 होला अनि यो 20 लाई यो 20 ले क्यान्सल गरे होला र यो 20 हटाउने बित्तिकै यो दुईटाको रिजल्टेन्ट वाला जुन 20 छ त्यो 20 ले डाइरेक्ट तानेर आफ्नो डाइरेक्सनलाई जान्छ। त दैट 20 = ma गर्न सक्छौ। अब त सर्टकटमा के बुझ्छ जसलाई हटाउँछ त्यही फोर्स बराबर के गर्दिने ma। त यदि मलाई भन्यो 20 न्यूटनलाई हटाइदिएको भए
एक्सिलरेसन कति हुन्थ्यो होला त 20 इक्वल्स टु मैले एमए लेख्थे त 20 इक्वल्स टु 10 इन्टु ए त ए को भ्यालु कति भइदिन्थ्यो 2 मिटर पर सेकेन्ड स्क्वायर। यदि मलाई भने है 50 न्युटनलाई हटाइदिएको भए कति हुन्थ्यो होला एक्सिलरेसन त 15 लाई हटायो भने यो दुईटाको रिजल्टेन्ट पनि त 50 नै होला अनि त यो 15 लाई यो 15 ले ब्यालेन्स गरे होला त यो 15 बराबर खासमा एमए लेख्ने हो तर यो 15 को भ्यालु त योसित इक्वल छ नि त त्यसैले जुन फोर्स हटायो त्यसै फोर्स इक्वल्स टु आफूले के गर्दिने एमए र ए को भ्यालु यो केसमा कति आइदिन्छ 1.5 मिटर पर सेकेन्ड स्क्वायर। तर अहिले रिसेन्टली हामीले सोधेको 10 लाई हटायो भने कति हुन्छ त दिस 10 इक्वल्स टु एमए गरेर आन्सर कति भइदियो 1 मिटर पर सेकेन्ड स्क्वायर। ओके, यो थियो थ्योरम अफ कोप्लेनरमा बेस्ट एउटा अब्जेक्टिभ क्वेसन। अब म यसैमा बेस्ट अर्को क्वेसन बनाइदिन सक्छु तर यो अलि ट्विस्ट गरेको छ यसमा चाहिँ एकदम केयरफुल हुने है। क्वेसन यस्तो छ A body of mass 10 kg is in equilibrium the action of 3 forces। म यहाँ भ्यालु अलि चेन्ज गरिदिन्छु है। एउटा चाहिँ यो दुईटाको भ्यालु मैले चेन्ज गरेँ ल सबैको भ्यालु चेन्ज गर्दिए एउटा चेन्ज गर्यो भने त आन्सर गेस गर्न सक्छ। जस्तै 20 न्युटन त्यसपछि छ 40 न्युटन र यहाँनिर छ 10 न्युटन है। 20 40 र 10 न्युटन एक्ट भएर यो सिस्टम इक्विलिब्रियममा छ। अब क्वेसनमा भनिदियो if 10 Newton force is removed then what will be the acceleration of the system। त एउटा मात्र चेन्ज गरौँ भने त आन्सरै थाहा पाइहाल्छ। म दुईटा चेन्ज गरिदिन्छु त अर्को अप्सन छ 3 मिटर पर सेकेन्ड स्क्वायर अर्को आन्सर छ 5 मिटर पर सेकेन्ड स्क्वायर एन्ड डी अप्सन छ द सिस्टम इज नट इन इक्विलिब्रियम। ओके, र अघि जस्तै फिगर कोरेर हेरौँ यसमा कुन दुईटा फोर्सको बीचमा कति एंगल छ त्यो हामीले दिएकै छैन नदिएको कारणले गर्दा र्यान्डम डाइरेक्सन देखाउन मिल्छ आफूले। त मैले आइपी फिगर कोर्दैछु यो एम केजी को मास होला जसको भ्यालु 10 केजी छ। यतातिर मैले सपोज गरिदिए 10 न्युटन लेट अस सपोज दिस इज 40 न्युटन एन्ड दिस इज 20 न्युटन मैले यसरी माने र्यान्डम एंगल देखाइरहेको छु। अब भन्यो यो फोर्सलाई हटाउने बित्तिकै यो कति एक्सिलरेसनले जान्छ त अहिलेको टेक्निक अनुसार जुन फोर्सलाई हटाउँछ त्यसैले हामीले एमए सित इक्वेट गर्छौं त 10 इज इक्वल्स टु एमए त 10 इन्टु ए त ए को भ्यालु 1 मिटर पर सेकेन्ड स्क्वायर होला भनेर सोचिरहेछ भने दिस विल बी द रङ आन्सर। केयरफुल्ली हेर यो क्वेसन हल्का ट्विस्ट गरिदिएको छ। यसमा के गरेको छ कि यो सिस्टममा क्वेसनमा भनेको छ कि द सिस्टम द ब्लक अफ अन्डर द एक्सन अफ 3 कोप्लर द ब्लक अफ मास 10 केजी इज इक्विलिब्रियम। इक्विलिब्रियममा त भनिराखेको छ तर क्वेसनमा जे कन्डिसन दिएको हुन्छ त्यो कन्डिसनलाई ब्लाइन्डली आफूले मान्नु हुँदैन कहिलेकाहीँ कमन सेन्स पनि युज गर्नुपर्ने हुन्छ। क्वेसन्समा भनिदिन्छ इक्विलिब्रियम छ तर क्वेसनमा जे कन्डिसन दिएको हुन्छ त्यसले काट्नको लागि कुनै एउटा अप्सनमा फेरि एउटा यस्तो कन्डिसन राखिदिएको हुन्छ। त्यसैले क्वेसन तबसम्म यो कम्प्लिट क्वेसन हुँदैन जबसम्म यसमा चाहिँ अप्सन्स हुँदैन। अप्सन आइसकेपछि क्वेसन कम्प्लिट भइसक्यो हुन्छ। तब सोच यदि मैले अहिलेको टेक्निक अनुसार सोचे भने त यो इक्विलिब्रियममा छ कि छैन एकचोटि चेक गर। यो दुईटा फोर्सको इक्विलिब्रियममा हुनको लागि यो दुईटा फोर्सको रिजल्टेन्ट त 10 न्युटन हुनुपर्छ तर के 10 न्युटन हुन सक्छ यो दुईटाको रिजल्टेन्ट? हामीले भेक्टरको एडिसनमा सुरुमै पढेका थियौं दुईटा भेक्टरको रिजल्टेन्ट निकाल्दाखेरि मिनिमम भ्यालु a माइनस b हुन्छ र म्याक्सिमम भ्यालु कति हुन्छ a प्लस b हुन्छ। यो भन्दा सानो हुन सक्दैन यो भन्दा ठुलो हुन सक्दैन। एकचोटि चेक गरौँ यो दुईटाको रिजल्टेन्ट 10 मा पर्छ कि पर्दैन। 40 बाट 20 गयो 20 न्युटन र 40 प्लस 20 भनेको कति भइदियो 60 न्युटन को मतलब यो दुईटाको रिजल्टेन्ट निकाल्यो भने 20 न्युटन भन्दा लेस हुनै सक्दैन र 60 न्युटन भन्दा ग्रेटर हुनै सक्दैन र यो जुन एउटा जनावर 10 न्युटन को छ यो 10 न्युटन के यो दुईटाको रेन्ज भित्र पर्यो परेन मतलब यो दुईटाको रिजल्टेन्ट त 10 न्युटन हुनै सक्दैन कुनै पनि हालतमा 10 न्युटन हुन सक्दैन। त भनेपछि 10 न्युटन हुन सक्दैन भने यो दुईटाको रिजल्टेन्टलाई यसले त क्यान्सल गर्ने कुरै भएन। अब क्यान्सल गर्न नसकेपछि सिधा आन्सर हुन्छ द सिस्टम इज नट इन इक्विलिब्रियम। द सिस्टम इज नट इन इक्विलिब्रियम। त्यसैले अहिलेको टेक्निक अनुसार यहाँ सल्भ गर्न खोज्यो भने फेरि आफू चाहिँ मिस्टेकमा पर्छ। त्यसैले कुनै पनि क्वेसन सल्भ गर्नुभन्दा पहिला आफूले त्यसको कन्डिसन पनि पुरै जज गर्नुपर्छ कन्डिसन सेटिस्फाई भइराखेको छ कि छैन। फेरि अघिमा मैले त्यो टेक्निक युज गरेँ जसलाई हटायो त्यसैले एमएम मान्यो किन त त्यसमा पनि क्रस चेक गरेर हेर त त्यसमा चाहिँ रेन्ज भित्रकै भ्यालु पर्छ। एउटा 10 न्युटन थियो
अर्को 50 न्यूटन थियो र अर्को चाहिँ के थियो 20 न्यूटनको थियो। त्यसमा चेक गर त यो दुईटाको रिजल्टेन्ट निकाल्यो भने कहाँदेखि कहाँसम्म पर्छ रेन्ज हेर 20 बाट 15 गयो 5 न्यूटन अनि 20 प्लस 15 जोड्यो भने 35 न्यूटन। ओके त अब सोच यो 10 न्यूटन यो दुईटाको बीचमा चाहिँ परिराखेको छ नि को मतलब कुनै एउटा यस्तो एंगल होला यो दुईटाको बीचमा जसमा यिनीहरूले रिजल्टेन्ट कति क्रिएट गर्छ 10 न्यूटन अनि यो 10 ले ब्यालेन्स गर्ने पोसिबिलिटी देखिएकोले अघिको ट्रिक अनुसार हामीले सल्भ गरिराखेका थियौं। त्यसैले अहिलेको क्वेशन्समा पनि सल्भ गर्दाखेरि एकचोटी क्रस चेक गर्ने। यस्तो क्वेशन सोध्यो कि डाइरेक्ट सल्भ गर्नतिर जाने हैन। जुन फोर्सलाई हटाउँछ त्यो फोर्सको भ्यालु बाँकी फोर्सेसहरुको रिजल्टेन्टको रेन्ज भित्र पर्यो भने बल्ल अहिलेको ट्रिक युज गर्ने। यदि रेन्ज भित्र परेन भने दायाँ बायाँ केही नसोच्ने सिधा आन्सर के लेख्दिने द सिस्टम इज नट इन इक्विलिब्रियम भनेर। यो थियो एउटा सजिलो क्वेशन र त्यसैमा घुमाइदिएको अर्को क्वेशन र डियर स्टुडेन्ट्स यसमा चाहिँ आफू एकदम केयरफुल हुने। क्वेशनमा भनिदिन्छ इक्विलिब्रियम तर अप्सनमा लेखिदिएको हुन्छ कि द सिस्टम इज नट इन इक्विलिब्रियम। फेरि बल्ल क्वेशनै रङ थियो त्यो भन्न पाइँदैन। क्वेशनमा झुक्याउनको लागि अनेक तरिका टेक्निक युज गरेको हुन्छ। अब यो थियो थ्योरम अफ कोप्लेनर फोर्स र एउटै प्लेनमा जिरो रिजल्टेन्ट हुनको लागि मिनिमम कतिवटा भेक्टर चाहिन्छ हामीले 3टा। यदि स्पेसमा भनिदियो भने जिरो रिजल्टेन्ट हुनको लागि मिनिमम 4वटा चाहिन्छ। कसरी त मान यो एउटा भेक्टर छ यो अर्को भेक्टर छ यो दुईटाको बीचको एंगल थीटा छ त यिनीहरु त अहिले कोप्लेनर नै छन्। स्पेस भेक्टर बनाउनु छ भने 3 डाइमेन्सनल ओरिएन्टेसन हुनुपर्छ। एउटा भेक्टर यो छ अर्को भेक्टर यो छ अर्को भेक्टर मैले मार्कर मानिदिए त हेर यो 3टा भेक्टरको जुन ग्रुप छ यिनीहरुले एउटा स्पेस अकुपाई गरेकोले यसलाई भन्छ स्पेस भेक्टर। अब यो 3टा भेक्टरले मिलेर जुन रिजल्टेन्ट बनाउँछ यो बीचबाट यता कतै जान्छ अनि त्यो रिजल्टेन्टलाई क्यान्सल गर्नको लागि एउटा फोर्थ भेक्टर यसरी उल्टोपट्टि राख्नु पर्यो। त यो 3टाको समलाई यो रेड मार्कर जुन छ फोर्थ भेक्टर त्यसले क्यान्सल गरिदियो त टोटल नम्बर कतिवटा देखिरहेछ 4वटा देखिरहेछ। त स्पेसमा जिरो रिजल्टेन्ट हुनको लागि मिनिमम कतिवटा चाहिन्छ 4वटा। कुनै 3टाको रिजल्टेन्टलाई फोर्थले चाहिँ के गर्नुपर्छ क्यान्सल गर्नुपर्छ। त टोटल नम्बर यहाँ कतिवटा हामीले देख्यौं 4वटा। त यो एकदमै सजिलो पोइन्ट हो। यो पोइन्ट म यहाँ नोट गरिदिन्छु। minimum number of space vectors acting at a point to give zero resultant is 4 to give zero resultant is स्पेसमा चाहिँ 4वटा चाहिन्छ जिरो रिजल्टेन्ट दिनको लागि। ओके ल अब लास्ट दुईटा पोइन्ट छ र त्यो इम्पोर्टेन्ट पनि छ। लास्ट पोइन्ट चाहिँ यस्तो टाइपको छ। यसमा के गर्दिया हुन्छ कि एउटा कुनै पार्टिकल छ सिस्टम छ यसमा अ नम्बर अफ कोप्लेनर फोर्स एक्ट भयो 9-10 वटा फोर्सको लिस्ट नै दिइन्छ र भनिदिन्छ कि सबै कोप्लेनर नै हो अनि सोध्छ कि यिनीहरुको रिजल्टेन्ट जिरो हुन सक्छ कि सक्दैन भनेर। एक्जाम्पलको लागि मैले माने एउटा यम मास भएको ब्लक छ यसमा म र्यान्डमली अ नम्बर अफ कोप्लेनर फोर्स देखाउँदै छु। यता 10 न्यूटनको फोर्स छ यो डाइरेक्सनमा 20 न्यूटन छ यता 30 न्यूटन मैले माने। लेट अस सपोज दिस इज 40 न्यूटन दिस इज 50 न्यूटन र यतातिर एउटा बाहुबली फोर्स छ 500 न्यूटन। अब 1 2 3 4 5 6 6वटा एक्जाम्पलको लागि मैले लिए 9-10 वटा पनि दिन सक्छ। अनि भनिदिन्छ यो सबै एउटै पोइन्टमा एक्ट हुँदैछ र सबै कोप्लेनर हो भने यिनीहरुको रिजल्टेन्ट जिरो हुन सक्छ कि सक्दैन भनेर। त यदि थ्योरम अफ कोप्लेनर फोर्सबाट सल्भ गर्न चाहन्छु भने दिनभरि लाग्छ सल्भ गर्न र त्यो पनि सल्भ हुन्छ भन्ने ग्यारेन्टी छैन किनभने एंगल त दिएकै छैन। त्यसैले यो प्रब्लममा कुनै थ्योरम युज गर्नुभन्दा बेटर हुन्छ ट्रिक युज गरिदिने। ट्रिक के छ त त्यो हेरौँ। जिरो रिजल्टेन्ट हुन सक्छ कि सक्दैन त्यसको ट्रिक यस्तो छ। फर्स्टमा आफूले के गर्ने सबभन्दा लार्जेस्ट म्याग्निट्युडको जुन भेक्टर छ नि यो बाहुबलीलाई पहिला अलग पारेर लेख्दिने। त मैले 500 न्यूटनलाई अलग पारे अनि त्यसपछि बाँकी सबैलाई डाइरेक्ट जोड्ने स्केलर सम गरिदिने। अनि यो सबैलाई स्केलर सम गर्दाखेरि यदि यिनीहरुको स्केलर सम्बन्ध यो बाहुबली यदि ठुलो देखियो स्टिल ठुलो छ भने यस्तो बेलामा रिजल्टेन्ट कहिले पनि जिरो हुन सक्दैन। त बाँकीलाई जोडेर 30 60 100 150 छ त 150 न्यूटन छ बाँकीलाई डाइरेक्ट जोड्दाखेरि त बाँकी मिलेर पनि त योसित कम्पिट गर्न सकेन नि। सकेन भनेपछि यसले क्यान्सल गर्न सक्यो सकेन। त यसको मतलब रिजल्टेन्ट इज नट जिरो।
त रुल के हो, बाहुबलीलाई अलग पार्दिने, बाँकी सबैलाई डाइरेक्ट जोड दिने, अनि बाँकीको सम भन्दा यदि यो बाहुबली ठुलो देखियो भने यस्तो बेलामा रिजल्टेन्ट कहिले पनि 0 हुन सक्दैन। यो ग्यारेन्टी हो, कन्फर्म हो। फेरि भन्ला यिनीहरूलाई स्केलर सम नै किन गरेको, भेक्टर सम किन नगरे होला, एंगल त थीटा छ त। हेर मैले यहाँ म्याक्सिममको कन्डिसन युज गर्यो। कुनै दुईटा भेक्टरको रिजल्टेन्ट म्याक्सिमम हुनको लागि दे मस्ट बी प्यारलेल। प्यारलेल भेक्टरहरू प्यारलेल छ भने रिजल्टेन्ट के हुन्छ, म्याक्सिमम। एन्टी प्यारलेल छ भने रिजल्टेन्ट के हुन्छ, मिनिमम। त मैले एकैचोटि म्याक्सिममकै कन्डिसन युज गरिदिने। म्याक्सिमम कन्डिसन के युज गरेँ कि मैले सपोज गरेँ यो 500 न्युटन यतातिर छ ल, अनि बाँकी सबै फोर्सलाई मैले प्यारलेल मानिदिएँ। त प्यारलेल मानिदियो भने त यदि यिनीहरू सबै प्यारलेल छन् भने त्यो बेलामा जुन रिजल्टेन्ट हुन्छ त्यो यिनीहरूको म्याक्सिमम पोसिबल भ्यालु हुन्छ। त सबैले प्यारलेल मानिदियो भने त डाइरेक्ट जोड्न मिल्यो नि। त सबैले प्यारलेल मान्दाखेरि म्याक्सिमम सम नै यिनीहरूको कति भइरहेछ, 150 को मतलब यी सबै भेक्टरहरूलाई मैले एउटा डाइरेक्सन मानेर जोड्दाखेरि जुन म्याक्सिमम भ्यालु आयो रिजल्टेन्टको त्यो भ्यालु पनि त 500 सित कम्पिट गर्न सकिरहेको छैन। त के यसरी तितर बितर भएर बस्यो भने झन् क्यान्सल गर्न सक्छ त, सक्दैन। यदि कम्पोनेन्टहरू छ भने अब यसको कम्पोनेन्टको यता होला, अब जस्तै मैले यता एक्स एक्सिस यता वाई एक्सिस मानेर सल्भ गरेँ भने त कुनै कम्पोनेन्ट यता होला, कुनै एक्स कम्पोनेन्ट, कुनै वाई कम्पोनेन्ट, कुनै जेड कम्पोनेन्ट त नहोला, किनभने यो सबै कोप्लेनर हो। त यदि यो सबै एउटै डाइरेक्सनमा भएर यसलाई क्यान्सल गर्न सकेन भने यो डिफरेन्ट एंगलमा बस्दाखेरि त यो जता छ त्यसको एगेन्स्टमा त यिनीहरूको कम्पोनेन्ट आउँछ नि। त झन् कम्पोनेन्टले यसलाई क्यान्सल गर्न सक्छ त, सक्दैन। यो सिङ्गोले क्यान्सल गर्न सकेन भने त्यो एउटा जाबु नाथे एउटा कम्पोनेन्टले यसलाई कसरी क्यान्सल गर्न सक्छ। त्यसैले क्यान्सल गर्ने पोसिबिलिटी चेक गर्नु छ भने सबैलाई एउटै डाइरेक्सनमा मानेर क्रस चेक गरिदिने। यदि यस्तो देखियो एउटै डाइरेक्सनमा मान्दाखेरि त म्याक्सिमम पोसिबल भ्यालु हो तिनीहरूको, र म्याक्सिमम भ्यालु पनि यो बाहुबली भन्दा सानो छ भने रिजल्टेन्ट 0 हुनै सक्दैन। अब म्याक्सिममले क्यान्सल गर्न सकेन भने कम्पोनेन्टहरूको सम त यो म्याक्सिमम भन्दा अभियसली सानो होला। त झन् त्यो सानोले यसलाई के क्यान्सल गर्न सक्ला त। त्यसैले हामीले क्रस चेक गर्नको लागि यिनीहरू सबैलाई एउटै डाइरेक्सनमा मानेर चेक गरेको हो। ओके, त यदि त यो पोइन्ट भयो एउटा को मतलब म्याक्सिमम सबभन्दा ग्रेटर म्याग्निट्युडको भेक्टर बाँकीको स्केलर समभन्दा ग्रेटर छ भने यस्तो बेलामा रिजल्टेन्ट 0 हुन सक्दैन। अब त्यसो भए 0 कुन बेला हुन सक्छ त फेरि चेक गर। यता 10 न्युटन छ, यतातिर भयो 20 न्युटन, दिस इज 30 न्युटन। अहिलेकै इक्जाम्पल हो, यो भयो 40 न्युटन, दिस इज 50 न्युटन, र यताको भ्यालु जुन छ अब 500 भयो भने त यो सबैले मिलेर पनि त्यसलाई कम्पिट गर्न सकेन। अब कुन बेला 0 हुन सक्छ त 0 हुने कन्डिसन यो छ, यो जुन सबभन्दा लार्जेस्ट म्याग्निट्युडको भेक्टर छ त्यो बाँकीको समभन्दा सानो भइदियो या इक्वल्स टु भइदियो भने 0 हुन सक्छ। बाँकीको समभन्दा सानो या इक्वल भइदियो भने, अब इक्वलको मतलब त यो 150 हुनुपर्छ। इक्वलको मतलब यो कति हुनु पर्यो, 150। या सानोको मतलब बाँकीको समभन्दा सानोको मतलब 140। मैले एउटा इक्जाम्पलको लागि मानिदिएँ। त यसमा 0 हुन सक्छ। किन 0 हुन सक्छ, हुन सक्छ, हुन्छ नि भन्ने ग्यारेन्टी छैन। त सोच न, यदि मैले त्यसैको एउटा इजी फिगर यता ड्र गरेँ भने यतातिर 150 सबभन्दा लार्जेस्ट छ। र मैले 140 लाई एकछिनको लागि हटाएँ, सबभन्दा लार्जेस्ट म्याग्निट्युड 150 छ। किन त इन्डिभिजुअलसित कम्पेयर गर्दाखेरि यो सबभन्दा ठुलो छ। र यी सबै यदि एउटै डाइरेक्सनमा भइदियो भने, यो सबै एउटै डाइरेक्सनमा भयो भने यो पनि त 150 भइदिन्छ। त यसले यसलाई के गरिदिन्छ, क्यान्सल गरिदिन्छ। त रिजल्टेन्ट के हुन सक्छ, 0। भन्नुको मतलब यिनीहरूको स्केलर सम ठ्याक्कै योसित इक्वल भइदियो भने 0 हुने पोसिबिलिटी छ। किन 0 हुने पोसिबिलिटी देखियो त यदि यिनीहरू सबै एउटै डाइरेक्सनमा एक्ट भइदियो भने यसले यसलाई त क्यान्सल गरिदिन्छ। त 0 हुन सक्छ। लेस भयो भने पनि 0 हुन सक्छ। अब लेसमा फेरि सोचिरह होला, लेसमा कसरी 0 हुन्छ त। हेर लेसवाला इक्जाम्पल। अब जस्तै लेसको मतलब मैले माने यो बाहुबली जम्मा 140 न्युटनको छ। ओके, दिस इज 140 न्युटन। र यदि यिनीहरू एउटै डाइरेक्सनमा भइदियो भने त यो त 150 न्युटन भइदिन्छ। त 150 भयो भने त फेरि 150 जुन छ 140 भन्दा ठुलो भइदियो भने त क्यान्सल हुनै सक्दैन। तर सोच, प्यारलेलै यिनीहरू एउटै डाइरेक्सनमा हुनुपर्छ भन्ने के छ। यदि यिनीहरू थीटा एंगलमा बसिराखेको छ, यो सबै फोर्सेसहरू यसो यसो बनाएर यदि यसरी बसिराखेको छ भने अब क्यान्सल हुने पोसिबिलिटी हुन्छ। के त यो फोर्सको एउटा कम्पोनेन्ट, यो सबै फोर्सको भर्टिकल कम्पोनेन्ट,
र यो सबै फोर्सको होरिजेन्टल कम्पोनेन्ट यता आउँछ। त्यस्तै यो फोर्सलाई पनि यो डाइरेक्सनमा र यो डाइरेक्सनमा यदि कम्पोनेन्ट मैले ब्रेक गरिदियो भने एउटा पोसिबिलिटी के देखिन्छ, यो सबै फोर्सको भर्टिकली अपवर्ड कम्पोनेन्ट र भर्टिकली डाउनवर्ड कम्पोनेन्ट ठ्याक्क इक्वल भइदियो भने अपवर्ड कम्पोनेन्टले डाउनवर्डलाई के गरिदिन्छ, क्यान्सल। र यतातिर आउने जुन होरिजेन्टल कम्पोनेन्ट होला यिनीहरूको, त्यो यदि संयोगले 140 न्युटन हुन सक्छ पोसिबिलिटी भनेपछि यो सबै फोर्सेसहरूको कम्पोनेन्ट मैले ब्रेक गर्दाखेरि अपवर्ड कम्पोनेन्ट र डाउनवर्ड कम्पोनेन्ट यदि इक्वल एन्ड अपोजिट भइदियो भने त क्यान्सल गरिदियो। र यतातिर फर्क्या यो फिगरमा हेरौँ, यसमा बेटर हुन्छ। 140 लाई मैले यता देखाएको छु। त यी जति पनि फोर्सेसहरू छन् यसको भर्टिकल अप कम्पोनेन्ट र भर्टिकल डाउन कम्पोनेन्ट यदि इक्वल एन्ड अपोजिट छ भने अपवर्डले डाउनवर्डलाई क्यान्सल गरिदिन्छ। र यिनीहरूको जुन होरिजेन्टल कम्पोनेन्ट हुन्छ, त्यो होरिजेन्टल कम्पोनेन्ट यदि 140 न्युटन भइदियो भने फेरि यसलाई क्यान्सल गरिदिन्छ। त नेट सम के भइदिन्छ, 0। मतलब पोसिबिलिटी छ को मतलब यदि इक्वल भयो भने पनि पोसिबिलिटी छ 0 हुने। र यदि लार्जेस्ट म्याग्निट्युडको भेक्टर बाँकीको सबभन्दा सानो छ भने, यदि यिनीहरू थीटा एंगलमा बसिया छन् भने एउटा यिनीहरूको होरिजेन्टल कम्पोनेन्ट ठ्याक्क यसको बराबर भइदियो भने यसले यसलाई क्यान्सल गरिदियो। र यिनीहरूको यदि भर्टिकल पनि क्यान्सल भइरहेको छ भने 0 हुने पोसिबिलिटी देखिन्छ यो केसमा। त्यसैले सेकेन्ड केसमा हामीले मेबी भन्छौँ, 0 हुन पनि सक्छ नहुन पनि सक्छ, तर हुने पोसिबिलिटी चाहिँ हुन्छ। त होप यो सबैले बुझिसक्यो होला। र यो कुरोलाई म यहाँ पोइन्ट वाइज लेखिदिन्छु, यो चाहिँ नोट गरौँ। र यदि मैले यो छिटो भनिरहेको छु, यदि बुझ्न अप्ठ्यारो भइरहेको छ भने भिडियोलाई फेरि ब्याक गएर अनि पटक रिपिट गरी हेरौँ, अनि चाहिँ कन्सेप्ट क्लियर हुन्छ। त मैले यो पोइन्टलाई यसरी ओके, मैले अहिलेको पोइन्ट्सलाई यहाँ चाहिँ पोइन्ट वाइज लेखिदिएको छु। फर्स्ट पोइन्टमा हेर, इफ अ नम्बर अफ कोप्लेनर फोर्सेस एक्ट एट अ पोइन्ट सच दैट द लार्जेस्ट मैग्निट्यूड इज ग्रेटर देन द सम अफ रिमेनिङ मैग्निट्यूड्स देन देयर रिजल्टेंट इज नेभर 0। ओके, र नेक्स्ट पोइन्ट छ, इफ अ नम्बर अफ कोप्लेनर फोर्सेस एक्ट एट अ पोइन्ट सच दैट द लार्जेस्ट मैग्निट्यूड इज लेस देन और इक्वल्स टू द सम अफ रिमेनिङ मैग्निट्यूड्स देन देयर रिजल्टेंट मे बी 0। र होप मैले कम्पोनेन्ट मेथडबाट पनि यो बुझाइदिएँ। यो कतिजना स्टुडेन्टहरूले कन्फ्युज भइराखेको हुन्छ कि कसरी 0 हुने नहुने थाहा पाउने, त यो पोइन्ट हेल्प गर्ला। र भेक्टर टपिक चाहिँ यति नै थियो डियर स्टुडेन्ट्स। अब होप कि भेक्टरको सबै न्युमेरिकल्सहरू जति छ मोड्युलमा त्यो सबै सल्भ गर्न सक्छ होला। र भेक्टरको बेसिक्स यो हो। यसैको बेसिसमा अब हामी फर्दर लिनियर मोसन, प्रोजेक्टाइल मोसन या रिलेटिभ भेलोसिटी या अरू कुनै टपिकहरूमा चाहिँ सल्भ गर्छौँ भेक्टरको प्रब्लम्सहरू। र जीएस अनलाइन फिजिक्स यदि राम्रो लागिरहेछ भने प्लिज हाम्रो च्यानल लाइक गरौँ, सब्सक्राइब गरौँ र सेयर गरौँ।